नमस्कार, आज हामी फन्ड म्यानेजमेन्ट भन्ने टपिकभित्र रहेर यो फन्ड म्यानेजमेन्ट भन्नेको के हो, यसका इम्पोर्टेन्सहरू के हुन्, फन्ड धेरै भएको सिचुएसनमा ब्याङ्कले के कस्ता कदमहरू चाल्ने र फन्ड थोरै भएको सिचुएसनमा ब्याङ्कले के कस्ता कदमहरू चाल्ने भन्ने कुराहरू हेर्छौँ र यो फन्डलाई ब्याङ्कको के कुराले गर्दा असर पर्छ, फ्याक्टर्स एफेक्टिङ फन्ड्स भन्ने टपिक पनि हेर्छौँ, लगायतका टपिकहरू हामी आज हेर्छौँ। सर्वप्रथम त हामी आजको यो टपिकभित्र छिर्नुभन्दा अगाडि फन्ड म्यानेजमेन्ट भन्दा अगाडि फन्ड भनेको के हो भन्ने कुरा बुझौँ। फन्ड भनेको हामीले नर्मल्ली क्यास भनेर बुझेका हुन्छौँ, नगदलाई नै हामीले फन्ड भनेका हुन्छन्। तर नगद भनेको सानो टर्म हो होइन, इट इज अ न्यारोअर टर्म। तर फन्ड भनेको चाहिँ एकदम वाइडर टर्म हो क्या, फन्डभित्र क्यास पर्ने हो। भनेपछि क्यास मात्रै नभएर अर्को के हुन्छ भनेपछि फन्ड भनेको क्यास इक्विभ्यालेन्ट हुन्छ। हजुरले क्यासको ठाउँमा युज गर्ने जति पनि कुराहरू हुन्छन् त्यसलाई हामीले फन्ड भनिदिन सक्छौँ। जस्तै चेक भयो, सेक्युरिटिजहरू भए जुन चाहिँ इजिली कन्भर्टेबल इन्टु क्यास हुन्छ, ती पनि फन्डमा परे। हजुरले पेमेन्ट गर्दाखेरि केही कुरा किनबेच गर्दाखेरि त्यो क्यासको ठाउँमा हजुरले जे पनि दिनुहुन्छ नि त्यसलाई हामीले फन्ड भन्न सकिन्छ। सामान्य भाषामा चेक भए, बिल्स अफ एक्सचेन्जहरू भए, प्रोमिसरी नोट्सहरू भए, ती सबै के हुन् त भन्दाखेरि फन्ड हुन्। फन्ड इज अ ब्रोडर टर्म, क्यास इज अ न्यारोअर टर्म भनेर हामीले बुझ्न सकिन्छ। अब यति बुझिसकेपछि हामी फन्ड म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि फन्डलाई म्यानेज गर्ने हो सिम्पल भाषामा। अब कसरी म्यानेज गर्ने भन्दाखेरि अब ब्याङ्कभित्र के हुन्छ, एउटा फन्ड भनेको नर्मल्ली आउने हो र जाने हो, आउटगोइङ हो। अब नर्मल्ली हेरौँ त कि पैसा आउँछ कि पैसा जान्छ। अब फन्ड म्यानेज भनेको के हो त भन्दाखेरि त्यही आउने र जाने क्रमलाई मिलाउने हो। अब आओस् कसरी भन्दाखेरि सस्तो भन्दा सस्तो मूल्यमा आओस्, जाओस् कसरी भन्दाखेरि सक्दो जति सक्दो त्यति फाइदा गराएर जाओस् भन्न खोजेको। अब ब्याङ्कमा पैसा आउने कहाँबाट हो त भन्दाखेरि डिपोजिट्सबाट हो, बरोइङ्सबाट हो। ब्याङ्कले कतैबाट उधार लेला गरे, डिपोजिट मागला गरे, कस्टमरहरूसँग सेयरहरू इस्यु गर्ला गरे, होइन। अब ती इन्कमिङ ती डिपोजिट, हामी अब डिपोजिटलाई पक्रेर एक्जाम्पल लिऊँ, डिपोजिटमा ब्याङ्कले सकेसम्म थोरै ब्याज दिन परोस् होइन, र जुन त्यो डिपोजिटबाट क्रेडिट दिन्छ नि, यो आउटगोइङ जुन ब्याङ्कबाट पैसा निस्किन्छ नि, त्यो क्रेडिटमा चाहिँ सकेसम्म बढी चार्ज गर्नु पर्यो। यही डिफ्रेन्सबाट प्रफिट कमाउने हो फेरि हो। अब हामीले के बुझ्न सकिन्छ भने फन्ड म्यानेजमेन्ट इज अ प्रोसेस वेयर द कस्ट अफ फन्ड्स आर मिनिमाइज्ड एन्ड द रिटर्न अन इन्भेस्टमेन्ट अफ सच फन्ड्स, ती फन्डका लगानीहरूबाट जुन आउने फाइदाहरू छन् दे आर म्याक्सिमाइज्ड भनेर हामीले फन्ड म्यानेजमेन्टलाई लेख्न सकिन्छ। अब यो हामीले बुझिहाल्यौँ फन्ड म्यानेजमेन्ट भनेको त के रहेछ भन्दाखेरि फन्डलाई चलाएर नाफा कमाउने कामलाई नै सामान्य भाषामा हामीले फन्ड म्यानेजमेन्ट भन्न सकिन्छ। अब यसका के हेरौँ भन्दाखेरि इम्पोर्टेन्सहरू हेरिहालौँ एकचोटि, इम्पोर्टेन्स हेरिदिउँ। किन फन्ड म्यानेजमेन्ट गर्नु पर्यो भन्ने हो भने एक नम्बरमा त कस्ट घटाउन, त्यही अब किन्ने फन्ड आउने, ब्याज लिने होइन, उधारो लिने, ब्याज तिर्ने के, ती ठाउँहरूका इन्ट्रेस्ट रेट के हुनु पर्यो, कम हुनु पर्यो, खर्च कम हुनु पर्यो ती ठाउँहरूमा। भने जहाँ लगानी गर्ने हो, जसलाई उधारो दिने हो, क्रेडिट जसलाई दिने होइन, लोन जसलाई दिने हो, ती ठाउँबाट चाहिँ प्रोफिट के आउनु पर्यो, इन्ट्रेस्ट के आउनु पर्यो, बढी आउनु पर्यो, जसले गर्दाखेरि कस्ट कम होस्। फन्ड म्यानेजमेन्टको इम्पोर्टेन्स के भयो भनेर लेख्न सकिन्छ भने फन्ड कस्ट कम होस् र जसले गर्दाखेरि प्रोफिट चाहिँ के होस्,
भन्दाखेरि प्रॉफिट चाहिँ बढी होस् भनेर हामीले भन्न सकिन्छ। अब अर्को चाहिँ के गर्नु पर्यो, फन्ड किन म्यानेज गर्नु पर्यो भन्दाखेरि कस्टमरको डिमान्ड फुलफिल गर्न, कस्टमरको डिमान्ड फुलफिल गर्न। अब हजुरले फन्ड म्यानेज गर्नु भयो हैन राम्रोसँग, एक्सवाइजेड बैंकमा, बैंकको ब्रान्चमा, एक्सवाइजेड ठाउँको ब्रान्चमा फन्ड राम्रोसँग म्यानेज भएको छैन। अब एउटा कस्टमर गयो, 1,00,000 चेक दियो, सटेन, अब समस्या आयो कि नै, ब्याङ्कलाई असर पर्छ कि नै त, त्यसले ब्याङ्कको रेपुटेसनमा असर पर्छ, कस्टमरको सेटिस्फ्याक्सनमा असर पर्छ, त्यस्तो धेरै कुरामा असर पर्छ नि त। त्यस्ता कुराहरूमा असर नपरोस्, ब्याङ्कसँग सफिसियन्ट फन्ड होस्, हरेक दायित्वलाई पुरा गर्ने क्षमता होस् भन्ने कुरालाई निर्धारण गर्नलाई नै हामीलाई फन्ड म्यानेजमेन्टको आवश्यक पर्छ। अब यहीँबाट हामीले लेख्न सकियो, कस्टमर सेटिस्फ्याक्सन बढाउनलाई, त्यसपछि के गर्ने, ब्रान्ड रेपुटेसन बढाउनलाई, ब्रान्डको रेपुटेसन बढाउनलाई। हेर्नु त, अब लोन लिन गएको छ सरल लोन भनेर, एक दिन दुई दिन तिन दिनमै सकेसम्म छिटोभन्दा छिटो प्रोसेस गरेर पैसा दिइरहेको, लोन दिइहाल्यो, कति खुसी। फन्ड त्यो ब्याङ्कको फन्ड म्यानेजमेन्ट राम्रो भएर हो नि त, आफू फन्ड तत्काल डिमान्ड हुने बित्तिकै दिन सकेको। अब 5,00,000 चेक लिएर गएको छ, चेक दियो, साट्यो, कति राम्रो, कस्टमर सेटिस्फाइड भयो कि नै। नत्र जुन ब्याङ्कको फन्ड म्यानेजमेन्ट राम्रो छैन उसले चाहिँ एकछिन रोक्नु है सर, आराम गर्नु आधा घन्टा, मिस आधा घन्टा र आराम गर्नुहोस्, हामी मिलाउँदैछौँ भनेर भन्नु थाल्छ। अब कस्टमरको आधा घन्टा वेस्ट भयो कि न, भयो नि त। त्यो कुरा चाहिँ म्यानेज गर्नको लागि फन्ड म्यानेजमेन्ट चाहियो, राम्रो हुनु पर्यो, ब्याङ्कको रेपुटेसन राम्रो हुनु पर्यो। अब जाने बित्तिकै चेक सट्यो भने आहा कति राम्रो ब्याङ्क भनिन्छ, होइन, इमेज राम्रो हुन्छ, कस्टमर रिटेन हुन्छ, सेटिस्फाइड हुन्छ, होइन, एउटै कुरो हो। अब फन्ड म्यानेजमेन्ट राम्रो भयो भने के गर्न सकिन्छ, इन्भेस्टमेन्ट राम्रो राम्रो ठाउँमा गर्न सकियो, होइन, राम्रो राम्रो ठाउँमा प्रोफिटेबल ठाउँहरूमा इन्भेस्टमेन्ट सजिलै गर्न सकियो, पैसा छ जति पनि म्यानेज भएकै छ भने इन्भेस्ट गर्न सकियो। त्यसपछि डे टु डे अपरेसन गर्नलाई, डे टु डे अपरेसन गर्नलाई, अब दिनहुँ खर्चहरू हुन्छ ब्याङ्कमा, होइन, अब स्टेसनरी आइटम भनिन्छ, एडमिनिस्ट्रेटिभ खर्च भनिन्छ, अपरेसनल कस्टहरू भनिन्छ, ती कस्टहरू त कभर गर्नु पर्यो नि त। ती कस्टहरू कभर कहाँबाट गर्ने त भन्दाखेरि फन्ड म्यानेज राम्रोसँग म्यानेज गरेर गर्ने। यी कुराहरूलाई हामीले फन्ड म्यानेजमेन्टको इम्पोर्टेन्सहरूमा लेख्न सकिन्छ। अब थप कुराहरू पनि छन् नभएको होइनन्, तर मुख्यतः अब यही कुरा भनेर हामीले लेख्न सकिन्छ। अब हामी हेरौँ फन्ड म्यानेजमेन्ट इन लिक्विडिटी सरप्लस र लिक्विडिटी डेफिसिट साइड बाई साइड हामी हेरौँ। ब्याङ्कसँग लिक्विडिटी धेरै भएको बेलामा के गर्ने र ब्याङ्कसँग लिक्विडिटी थोरै भएको बेलामा के गर्ने भन्ने कुराहरू हेरौँ। अब लिक्विडिटी धेरै भएको छ, म ब्याङ्कसँग पैसा जति पनि छ फालाफाल छ भने अब ब्याङ्कले त के चाहन्छ, त्यो लिक्विडिटी बढी भएको पैसा सकेसम्म तह लगाम, कतै न कतै इन्भेस्ट गरौँ। अब आफैले मात्रै राखिराख्यो भने त उसको त ग्रोथ हुँदैन, उसको पैसाले त केहीबाट पनि रिटर्न लिएर आउँदैन। सकेसम्म ब्याङ्कले के सोच्छ भनेपछि इन्भेस्ट गर्ने हो, ठाउँमा लगाउने हो र फाइदा जति सक्दो फाइदा कमाउने हो, रिस्क कम गर्दै फाइदा बढी कमाउने हो भन्छ। अब यो डिफिसिट सिचुएसनमा के गर्छ भनेपछि सकेसम्म ब्याङ्कले फन्डहरू लिएर आउने, कहाँबाट हुन्छ फन्ड लिएर आउने, किनभने आफ्नै लाइबिलिटिजहरू पुरा गर्नलाई पैसा छैन, गाह्रो परिरहेको सञ्चालन गर्नको लागि, भनेपछि त कताबाट हुन्छ, सोर्सहरूबाट खोजेर पैसा लिएर आउँछ। यहाँ हेरौँ है त, यहाँ अब हेरौँ है त, सुरुमा डिपोजिटको इन्ट्रेस्ट घटाइदिने, क्रेडिटको इन्ट्रेस्ट बढाइदिने पनि घटाइदिने। हेर्नु त, अब के हुन्छ, डिपोजिटको इन्ट्रेस्ट घटाइदियो, ब्याङ्कसँग लिक्विडिटी सरप्लस छ, धेरै छ, एकदम बढी छ, डिपोजिटको इन्ट्रेस्ट घटाइदियो। अब एक्स भन्ने ब्याङ्कसँग लिक्विडिटी बढी छ, त्यसले डिपोजिटको इन्ट्रेस्ट घटाइदियो, अब इन्ट्रेस्ट कम दिने ब्याङ्कमा मैले गरेर जम्मा गर्छु त,
गर्दिन किन अब मैले जम्मा नगरेर ब्याङ्कलाई असर पर्छ त पर्दैन ब्याङ्क आफै लिक्विडिटी सरप्लसमा छ जति पनि छ पैसा अब क्रेडिटको इन्ट्रेस्ट कम गरिदियो भनेपछि मलाई लोन लिनु पऱ्यो भने त म त्यही कम इन्ट्रेस्ट दिने लोनमा जान्छु कम इन्ट्रेस्ट लाग्ने ब्याङ्कमा जान्छु होइन अब ब्याङ्कले लोन फ्री सजिलै दिन्छ किन ब्याङ्कसँग पैसा बढी छ अब यो डिफिसिट सिचुएसनमा के गर्नु पऱ्यो भन्दाखेरि डिपोजिटको इन्ट्रेस्ट बढाउनु पऱ्यो क्रेडिटको इन्ट्रेस्ट पनि बढाउनु पऱ्यो किन ब्याङ्कसँग पैसा छैन डिपोजिटको इन्ट्रेस्ट बढाउने बित्तिकै के हुन्छ मान्छेहरूले बढीमा बढीभन्दा बढी डिपोजिट गर्न थाल्छन् होइन अब यो क्रेडिट बढाउने हो भने के हुन्छ ब्याङ्कले त्यो यो ल मानौँ है याक्स भन्ने ब्याङ्कको यसको डिपोजिटको इन्ट्रेस्ट बढी भयो यो डिफिसिट सरप्लस डिफिसिट छ गरे कम छ गरे यसँग लिक्विडिटी कम छ होइन सरप्लस होइन लिक्विडिटी कम छ यसँग डिपोजिट बढीको इन्ट्रेस्ट बढिदिइरहेको मैले ब्याङ्कमा यो ब्याङ्कमा गएर जम्मा गर्छु अब फेरि क्रेडिटको इन्ट्रेस्ट पनि बढी छ भने चाहिँ मैले यो ब्याङ्कबाट लोन लिदिनँ अब ब्याङ्कलाई के भयो हेर्नु त डिपोजिट पैसा आयो होइन लिक्विडिटी सर्प्ल डेफिसिट हो नि त यो ब्याङ्कसँग त पैसा कम छ नि डिपोजिटको मिडियमबाट पैसा आयो तर क्रेडिटको मिडियमबाट पैसा गएको छैन भनेपछि ब्याङ्कको लिक्विडिटी बढ्यो पैसा गएको होइन आएको मात्रै छ यससँग एक त पैसाको कमी छ भनेपछि पैसा आएको आइछ भनेपछि के भयो लिक्विडिटी डेफिसिट भएको सिचुएसनमा यो गर्न पर्यो भन्ने कुरा डिपोजिट बढाउनु पर्यो क्रेडिट लोन डिसबर्स चाहिँ नगर्ने डिपोजिट बढाउने लोन डिसबर्स चाहिँ नगर्ने भनेर बुझ्न सकिन्छ अब दुई नम्बरमा हेर्नु त क्रेडिटका प्रोग्रामहरू बढाउने क्रेडिट प्रोग्रामहरू गर्ने आउनुहोस् आउनुहोस् हामीले सहज रेटमा लोन दिन्छौँ भन्ने हाम्रो ब्याङ्कबाट पैसा लैजानुहोस् भन्ने त्यस्ता प्रोग्रामहरू टन्न लिएर आउने अब यहाँबाट के गर्नु पऱ्यो भन्दाखेरि डिपोजिटका प्रोग्रामहरू गर्नु पऱ्यो आउनुहोस् आउनुहोस् हाम्रो ब्याङ्कमा डिपोजिट गर्नुहोस् हामीले ब्याज रेट बढिदिन्छौँ भन्ने होइन यो भयो त्यसपछि अब यहाँ चाहिँ ब्याङ्कले ब्याङ्कको लोनहरू हुन्छ आफ्नै होइन कहाँ कहाँबाट बोरोइङहरू गरेको हुन्छ ए ठुल्ठुला मल्टिनेसनल कम्पनीजहरूबाट लोन लिन सकेको हुन्छ अब ती लोनहरू के गर्ने तिर्दिने लोन के गर्ने तिर्ने अब यहाँ चाहिँ के गर्ने लोन लिने होइन पैसा कम भएको बेला लोन लिने पैसा बढी भएको बेला लोन तिर्दिने अब यहाँ के गर्ने बिएफआईहरूलाई के गर्ने लोन दिने अरू बिएफआईहरूलाई लोन दिने जोसँग पैसाको कमी छ तिनीहरूलाई लोन दिने अब यसले चाहिँ के गर्ने बिएफआईबाट लोन लिने लोन लिने हो अब हेर्नु त अर्को बायब्याक गर्ने सेयर बायब्याक अफ सेयर आफ्नो सेयर चाहिँ फिर्ता लिने बायब्याक अफ सेयर भनेको कम्पनीले आफूले मार्केटमा इस्यु गरेको सेयरलाई फिर्ता आफैले किन्ने प्रोसेस हो यसले ओनरसिप घटाउने हो डिटेलमा हामी कुनै दिन हेरौँला यो टपिकलाई बायब्याक अफ सेयर भन्ने टपिकलाई अहिलेलाई के बुझ्नु पर्यो भन्दाखेरि मार्केटमा इस्यु जुन गरेको सेयर हुन्छ त्यो सेयरलाई कम्पनीले आफैले फिर्ता लिनेलाई बायब्याक भनिन्छ भने यो सिचुएसनमा बायब्याक गर्ने यो सिचुएसनमा सेयर इस्यु गर्ने ठिक छ अब यो सिचुएसनमा सेक्युरिटिजहरू किन्ने भने यहाँ चाहिँ बेच्ने जस्तै राष्ट्र ब्याङ्कको बोन्ड्सहरू भयो ट्रेजरी बिल्सहरू भयो होइन कमर्सियल पेपर्सहरू भयो तीहरू चाहिँ यसमा लिक्विडिटी सर्प्लस भएको बेलामा तिनीहरू किनेर राख्ने भने डिफिसिट भएको बेलामा आफूसँग भएका ती सेक्युरिटिजहरूलाई बेच्दिने अब यो लिक्विडिटी डेफिसिट भएको सिचुएसनमा हेर्ने हो भने हामीले फिक्स्ड कस्टहरू घटाउनु पर्यो अपरेसनल कस्टहरू घटाउनु पर्यो आफूसँग म्याक्सिमम् प्रयोगमा नआएका फिक्स्ड एसेट्सहरूलाई बेच्दिनु पर्यो त्यस्ता उपायहरू अप्नाउनु पर्यो कस्ट कटिङ गर्नु पर्यो भने यहाँ चाहिँ अब लिक्विडिटी बढी छ इम्प्लोइलाई मोटिभेट गर्नको लागि भनेर बोनस दिन सकियो
त्यस्तै ब्रान्चहरु एक्सपान्ड गर्न सकियो, नयाँ नयाँ टेक्नोलोजीहरुमा इन्भेस्टमेन्ट गर्न सकियो, यस्ता थुप्रै कुराहरु गर्न सकियो। यसरी लिक्विडिटी सरप्लस र लिक्विडिटी डेफिसिटको सिचुएसनमा बैंकले के गर्न सक्यो, आफ्नो फन्डलाई म्यानेज गर्न सक्यो। अब हामी अर्को हेरौँ लिक्विडिटी का यो फन्ड म्यानेजमेन्ट का सोर्सेसहरु, सोर्सेस अफ फन्ड, फन्ड म्यानेजमेन्ट का सोर्स हैन, फन्ड को मात्रै सोर्सहरु कहाँ कहाँबाट बैंकले फन्डहरु पाउँछ भन्ने कुराहरु हो। अब सुरुमा त शेयर इश्यु गर्दै शेयर क्यापिटल बाट पायो एउटा, त्यसपछि बोरोइङ्स बाट पायो हो, उधार लियो गरे कतैबाट पायो नि त, त्यसपछि डिपोजिट्स बाट पायो हैन, डिपोजिट कस्टमरहरु बाट डिपोजिट उठाउने पैसा आइहाल्यो हो, त्यस्तै बीएफआईज बाट लोन लिने, एनआरबी बाट लोन लिने हैन, तीहरु भयो, डिबेन्चरहरु इश्यु गर्ने, डिबेन्चर बोन्ड्सहरु इश्यु गर्ने हो, रिटेन अर्निंग का कुराहरु हुन्छ, रिटेन अर्निंग रिजर्व्स, यस्ता यस्ता सोर्सेसहरुबाट बैंकले के गर्छ फन्ड प्राप्त गर्न सक्छ भने। अब फन्डले युज चाहिँ कहाँ गर्छ त, बैंकले फन्डलाई कहाँ कहाँ लगानी गर्छ त भन्दाखेरि युजेज अफ फन्ड हेर्ने भने केमा, क्यास राख्न, आफूलाई क्यास मनी राख्नलाई युज गर्न सक्छ, त्यस्तै गरेर बिएफआईजहरूलाई दिनलाई, नेपाल राष्ट्र बैङ्कसँग राख्नलाई युज गर्न सक्छ, अर्को कल मनी, नजिकको मनी, लिक्विड मनी, हाइली लिक्विड सेक्युरिटिजहरू होइन, अघि नै कुरा गरेको थियौँ नि हामीले ट्रेजरी बिल्स, त्यस्ता त्यस्ता मनीहरूमा राख्नको लागि भनेर युज गर्न सक्छ। त्यस्तै फिक्स्ड एसेट्स किन्नको लागि, फिक्स्ड एसेट्स किन्न पायो नि त बैङ्कले हो, त्यस्तै इन्भेस्टमेन्ट दिनको लागि, गर्नको लागि नयाँ नयाँ कुरामा इन्भेस्टमेन्ट, प्रोफिटेबल सेक्टरहरूमा इन्भेस्टमेन्ट गर्नको लागि, त्यस्तै डिप्राइभ सेक्टर लेन्डिङ, प्रायोरिटी सेक्टर लेन्डिङ गर्नको लागि होइन, त्यस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस गर्नको लागि, जस्तै इम्प्लोइहरूलाई स्यालेरी दिने होइन, रेन्ट तिर्ने जस्ता कामहरू गर्नको लागि, त्यस्तै मिसलेनियस एक्सपेन्सेस गर्नको लागि, विभिन्न किसिमका विविध एक्सपेन्सेसहरू गर्नको लागि भनेर बैङ्कले फन्डलाई युज गर्न सक्छ। जस्तै अब यो डिभिडेन्ड दिने होइन, बोनस बाँड्ने जस्ता कुराहरू यहाँ पर्छ। अब यो भयो युजेस अफ फन्डहरू भइहाल्यो। अब हामी आजको लागि सेकेन्ड लास्ट टपिक हेरौँ, फ्याक्टर्स एफेक्टिङ फन्ड, फ्याक्टर्स एफेक्टिङ फन्ड म्यानेजमेन्ट, फन्ड म्यानेजमेन्टलाई के कुराले गर्दा असर पार्छ त, बैङ्कको फन्डलाई म्यानेज गर्न के कुराले प्रभाव पार्छ भन्ने कुराहरू हेरौँ। सर्वप्रथम त सिआरआर, एसएलआर, सिसिडी रेसियो होइन, अब जति यो सिआरआर एसएलआरहरू बढ्दै बढ्दै गए, घट या यो सिसिडी जति थोरै थोरै भयो, धेरै धेरै भयो होइन, यसको चेन्जसँग बैङ्कसँग हुने फन्डको अमाउन्ट चेन्ज हुन्छ। अब सिआरआर एसएलआर सिसिडी रेसियोहरू हजुरले बुझ्नुहुन्न भने हामीले यस टपिकमा अर्को भिडियो बनाइसकेका छौँ, एकचोटि हेर्नुहोला। अब यसको चेन्जसँग बैङ्कको फन्डमा असर पर्छ। अब डिप्राइभ सेक्टर लेन्डिङ, प्रायोरिटी सेक्टर लेन्डिङ राष्ट्र बैङ्कले धेरै गर भन्यो भने यी सेक्टरहरूबाट बैङ्कलाई खासै प्रफिट हुँदैन, त्यही भएर यिनीहरूमा बढी इन्भेस्ट गर्नु पऱ्यो भने बैङ्कको फन्डलाई असर पर्न सक्छ। अब यो भयो, त्यस्तै गरेर एसेट लायबिलिटिज कमिटी म्यानेजमेन्ट भन्छ, अल्को कमिटी भन्छ, यो अल्को कमिटीले डाइरेक्सन्सहरू दिन्छ, कसरी प्रोटेक्ट गर्ने एसेट्स, कता कता फन्डहरू युज गर्ने भन्ने डाइरेक्सन्सहरू दिन्छ, यसले पनि के गर्छ भन्दाखेरि यो बैङ्कको फन्डलाई असर पार्छ। अब त्यस्तै हेर्ने हो भने फाइनेन्सियल लिटरेसी, फाइनेन्सियल इन्क्लुजन र फाइनेन्सियल एक्सेस, मान्छेहरूमा वित्तीय साक्षरता, बैङ्किङ नलेज कत्तिको छ भन्ने कुराले पनि असर पार्छ। जति धेरै बैङ्किङको नलेज छ त्यति बैङ्किङबाट कारोबार गर्ने हो, त्यति बैङ्किङबाट कारोबार गरिसकेपछि
बैंकसँग फन्ड पनि त्यति धेरै नै अभाइलेबल हुने हो। थोरै कारोबार गरे थोरै फन्ड हुन्छ, धेरै कारोबार गरे धेरै फन्ड हुन्छ, हैन। अब यस्तै हेर्ने हो भने मान्छेहरूको बैंकिङ ह्याबिट हेर्न सकियो, बैंकिङ ह्याबिट जस्तो छ त्यस्तै फन्डिङ हुने हो, फन्ड म्यानेजमेन्ट हुने हो। त्यस्तै अब डिपोजिटको भोलाटालिटी, आज डिपोजिट राखेर भोलि निकालिदिन्छ, कल डिपोजिट मात्रै बढी छ, करेन्ट डिपोजिट मात्रै बढी छ भने चाहिँ फन्ड म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। अब करेन्ट डिपोजिट भनेको थाहा छैन हजुरलाई भने हाम्रो अरू भिडियोहरू हेर्नु होला। अब त्यही डिपोजिटको नेचरमा पनि भइहाल्यो, इन्भेस्टमेन्टको अपर्च्युनिटिजहरू कतिको छ ती कुराले पनि ब्याङ्कको मा यो लिक्विडिटीलाई, यो फन्डलाई असर पार्छ। अब यो फन्ड म्यानेजमेन्टलाई राम्रो कसरी बनाउने भन्दाखेरि, अल्गो कमिटी बनाउने, ए एसेट लाइबिलिटिज म्यानेजमेन्ट कमिटी बनाउने एक, त्यसपछि टप म्यानेजमेन्ट र बिओडीको हरेक चोटि मोनिटरिङ र कन्ट्रोलिङ हुनु पर्यो यो कुरामा। त्यस्तै अब यो सिआरआर एसएलआर सिसिडी रेसियोहरूलाई पनि टाइमली एडजस्ट गर्नु पर्यो राष्ट्र ब्याङ्कले। त्यस्तै नीति नियमहरू बनाउनु पर्यो, यो गाइडलाइन्सहरू बनाउनु पर्यो फन्ड युटिलाइजेसनमा, यो क्रेडिट डिस्बर्समेन्टमा पनि गाइडलाइन्सहरू बनाउनु पर्यो, र म्याच्युरिटी अनुसारको एसेट्स र लाइबिलिटिजलाई क्लासिफिकेसन गर्नु पर्यो ताकि भोलि बिहान म्याच्युरिटी मिसम्याच नहोस् र फन्डको सर्टेज नहोस्। यसरी हामीले आज यो फन्ड म्यानेजमेन्ट भन्ने शीर्षक हेऱ्यौँ। मन परेमा हजुरले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म अझै यो सर्भिस रिलेटेड भित्रको अरू टपिकहरू पनि लिएर आउने नै छु। धन्यवाद।